अधिकार तथा संवर्धन समिति 5 को आयोजकमा ललितपुर महानगरपालिका उडा नम्बर 5 मा उडा स्तरीय बाल प्रतिभा प्रस्फुटन कार्यक्रम सम्पन्न भएको छ। उडा स्तरीय बाल प्रतिभा प्रस्फुटन कार्यक्रममा ललितपुर महानगरपालिकाको उपमेयर मञ्जली साके बज्रचारीको प्रमुख अतिथिमा सम्पन्न भएको हो। कार्यक्रममा ललितपुर महानगरपालिका उडा नम्बर 5 का उडा अध्यक्ष विकासमान श्रेष्ठ सहित उपप्रमुख मञ्जली साके बज्रचारी उडा सल्लाहकार पुरुषोत्तम ढुङ्गाना 5 उडाका ज्येष्ठ नागरिक राममणि गजमेर उडा सदस्य शोभा देवी प्रधान श्रेष्ठ मन्जु रिजाल पूर्णम निरौला अशोक कुमार श्रेष्ठ लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा ललितपुर महानगरपालिकाको उपमेयर मञ्जली साके बज्रचारीले दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभयो। उडा स्तरीय बाल प्रतिभा प्रस्फुटन कार्यक्रममा बाल बालिकाहरूले विभिन्न सांस्कृतिक नृत्यहरू कविता वाचन कराते गीत प्रस्फुटनहरू गरेका थिए। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठले युवा बालबालिका वृद्धा तथा महिलाहरूका लागि हरेक वर्ष विभिन्न खालका कार्यक्रमहरू राख्दै आएको बताउनुभयो। ललितपुर महानगरपालिकाले 29 वडा मध्ये 5 वडालाई अप्पल बनाउने उद्देश्य रहेको उहाँले बताउनुभयो। वडा नम्बर 5 मा भएको प्रतिभाहरूको प्रतियोगिता गरेर प्रथम हुने 35,000, दोस्रो हुनेलाई 30,000 र तेस्रो हुनेलाई 25,000 नगद पुरस्कार प्रदान गर्ने घोषणा गर्नुभयो। ओडावासीहरूको हक अधिकार र विकास निर्माणका लागि सधैँ तत्पर रहेको भन्दै एसईमा उत्कृष्ट अङ्कको साथ पास गर्ने विद्यार्थीको लागि निशुल्क छात्रवृत्तिको पनि व्यवस्था गर्ने प्रति व्यक्त गर्नुभयो। बालबालिका युवा वृद्ध महिलादेखि सम्पूर्ण वर्गहरूको अधिकार छ र यो वडा बनाउनमा सबै राख्नुपर्छ र यसमा सबै यसका दावेदारी हुन् भन्ने मान्यता लिएर हामीले हरेक वर्ष हरेक चोटि हरेक क्षणमा सभा गरी हरेक क्षणमा दावेदारी गरी हामी कार्यक्रम गर्ने गर्छौँ र आजको कार्यक्रम भनेको बालबालिका र युवाहरूको सङ्गीत यो जुन कार्यक्रम छ प्रतिभा पुष्टन कार्यक्रम यसले हाम्रा वडामा ललितपुर महानगरपालिका वडा नम्बर 29 वडा बनाउने अप्पर वडा बन्ने छ भन्ने हाम्रो उद्देश्य हो। बालबालिकाहरू धर्म मात्र होइन किताब मात्र पढ्ने होइन बालबालिकाहरू खेल मात्र खेलिन विभिन्न तरिकाको पनि पढाइ हुन्छ जसअनुसार आफ्नो आफ्नो खुली प्रस्फुटन गर्ने यो स्टेज हो। हाम्रो पालामा हाम्रो पालामा यस्तो थिएन हामी मोडल गराउँथ्यौँ विद्यालयमा गर्व लाग्छ ललितपुर महानगरपालिका वडा नम्बर 5 बालबालिका युवाहरू जुन दाका तरिकाले आफ्नो पैसा प्रदान गरिरहेको छ यो नै गरी अझ होस् भन्ने हाम्रो चाहिँ चाहना छ। त्यसैले आजको यो कार्यक्रममा हामीले हामीभित्र रुकेका प्रतिभा वडा नम्बर 5 रहेका प्रतिभाहरूलाई हामी मास बाँधेर त्यो प्रतिभालाई अझ माथि लाने हाम्रो उद्देश्य हो। त्यसैले आज ललितपुर महानगरपालिका वडा नम्बर 5 तिन परिवार के घोषणा गरेको छ भने अर्को वर्षदेखि बालबालिकाहरूको र युवाहरूको र विभिन्न ट्यालेन्ट सेटको एक दिनको पुरै ट्यालेन्ट हम कार्यक्रम गर्ने घोषणा गरेको यसै गरी उक्त कार्यक्रममा प्रथम द्वितीय तृतीय हुनलाई क्रमशः 25,000, 30,000 तपाईँहरूले किनेको पैसाले र तपाईँहरूको सामुमा दिनु खोजेको
ललितपुर महानगरपालिकाको उपमेयर मञ्जली साके बज्रचारेले बालबालिकाको भविष्य प्रतिभा र शिक्षाको विषयमा वडा स्तरीय बाल प्रतिभा प्रस्फुटन कार्यक्रमहरू निरन्तर रूपमा गर्नका लागि आवश्यक रहेको बताउनुभयो। भविष्यका कर्णधारहरूको लागि सामाजिक विकास आर्थिक विकास उन्नतिका लागि महानगरपालिका सधैँ तत्पर भएर निरन्तर रूपमा अघि बढ्ने प्रति व्यक्त दिनुभयो। हाम्रो बालबालिकाको शिक्षाको विषयमा हामीले सोच्न अत्यन्तै जरुरी छ र यस्ता कार्यक्रमहरूले हाम्रा नानीहरूलाई थोरै भए पनि मोटिभेट हुन्छ र उहाँहरूको आफ्नो इनर ट्यालेन्ट बाहिर ल्याउनको लागि पनि यसले महत्त्वपूर्ण एउटा स्टेजको पनि काम गर्छ। त्यसकारण यस्तो कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गर्न आवश्यक छ र अहिलेको युवाको आवश्यकता छ। अहिलेको युवाको क्षमता अनुसार र अहिलेको आवश्यकताको ट्रेन अनुसार हामीले स्थानीय सरकारले पनि आफ्नो नीति कार्यक्रमहरूमा र योजनाहरूमा पनि केही परिभाषाको पनि आवश्यकता महसुस गरेको छु। किनभने युवाहरूको ट्यालेन्टलाई बाहिर ल्याउनको लागि राज्यको पनि केही न केही भूमिका हुन्छ। त्यो भूमिका निर्वाह गर्नको लागि पनि महानगरपालिकाबाट हामी तत्पर छौँ, तयार छौँ। हाम्रो भविष्यका कर्णधार भनेका यिनै नानीहरू र यो बालबालिकाहरू हुन्। यिनीहरूको राम्रो उज्जवल भविष्य भयो भने मात्रै हामीले परिकल्पना गरेको जस्तो महानगर बनाउन सक्छौँ। त्यस कारण ललितपुर महानगरपालिका पूर्वाधार विकास सामाजिक विकास आर्थिक उन्नति पनि अत्यन्तै आवश्यक छ र हाम्रो युवाहरूको क्षमता अभिवृद्धि र सृजनशील बनाउनको लागि पनि ललितपुर महानगरपालिकाले निरन्तर रूपमा योजनाहरू नीतिगत रूपमा कार्यक्रमहरू बजेटमा पनि व्यवस्था गर्ने कुराको पनि यहाँको माझमा प्रतिबद्धता व्यक्त गर्दै खुदा एकपल्ट दुईटै कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण छ र दुईटै कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजक वडा कमिटीका सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दै सम्पूर्ण पार्टिसिपेट भाइ बहिनीहरूलाई यहाँको सुख आदेश यहाँको सफलता र यहाँको क्षमता यसरी नै सर्वत्र फैलिरहोस् र यहाँको क्षमता अभिवृद्धि गर्नको लागि पाँच नम्बर वडा र हामी पनि तपाईँको साथमा छौँ भन्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्दै ललितपुर महानगरपालिका वडा नम्बर पाँचका वडा सदस्य पूनम निरौलाले बालबालिकाहरूलाई सामाजिक घुलमिलहरू कम हुँदै गएकोले बालबालिकाको क्षमता अभिवृद्धि बढाउनका लागि वडा नम्बर पाँचले वडा स्तरीय बाल प्रतिभा प्रस्फुटन कार्यक्रम राखेको बताउनुभयो। महसुस गर्नुभएको छैन, अलिकति सामाजिक अलिकति घुलमिल गर्न सक्ने क्षमता बच्चाहरूमा कम हुँदै गएको छ। यो कुरालाई मध्यनजर राख्दै यस्ता कार्यक्रमहरू हामीले कार्यक्रमहरू राख्दाखेरि तपाईँहरूको साथ पनि चाहिन्छ। यस्तो साथ दिनुभयो भने मात्र हामीलाई कार्यक्रम राख्नलाई हौसला मिल्छ। त्यसैले यो कार्यक्रम यस्ता कार्यक्रम गर्दाखेरि बच्चाहरूलाई पढ्नु त उनीहरूलाई नपढ भनेको होइन, उनीहरूले वर्षभरि पढेको छन् तर एक दुई घन्टा आफ्नो ट्यालेन्ट देखाउने ठाउँमा ट्यालेन्ट हेर्ने ठाउँमा तपाईँ अभिभावकहरूले यस्तो कुरामा साथ दिनु भएन भने बच्चाहरूको भविष्य भोलि गएर स्टेजमा बोल्न पनि नसक्ने कोही मान्छेको अगाडि बोल्न पनि नसक्ने जस्तै बोलीको पिठो पुच्छ नदिने त्यो चामल पनि टिक्दैन भन्ने उखान्छ। हाम्रो बच्चाको चाहिँ जतिसुकै पिजी गर्नु मास्टर्स गर्नु तर उनीहरूले आएर आफूमा भएको खुबी देखाउन सकेनन् भने उनीहरूको खुबीको केही काम छैन, भित्रभित्रै दबाएर राखे। हामीमा धेरै ट्यालेन्ट छ, हामीमा भएको ट्यालेन्टहरू थोरै मात्र हामीले सो गरेका छौँ। हरेक बच्चाहरूमा आफ्ना आफ्ना ट्यालेन्टहरू हुन्छन्, के ट्यालेन्ट छ भनेर हामीले बच्चाहरूलाई चाहिँ खोजेर चाहिँ उनीहरूको ट्यालेन्टलाई उजागर गर्ने काम हामी
ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सल्लाहकार पुरुषोत्तम ढुंगानाले नेपालको अतिराज्य भरिने ललितपुर महानगरपालिका वडा नम्बर 5 ले आगामी दिनहरुमा विभिन्न खालको प्रतिभाहरु प्रस्तुत गर्दै जानका लागि आग्रह गर्नुभयो। यो कार्यक्रम हेरिसकेपछि मलाई यति ठुलो गर्व महसुस भयो, यति ठुलो गर्व महसुस भयो। पार्टीमा पढाउनु पनि हामीमा यत्राले मतदान प्रतिभाहरू भएका यो प्रतिभाहरू प्रफुल्लित हुन लागिरहेको छ। मैले पाएँ एकदमै खुसी लाग्यो। वास्तवमा चाहिँ जमाना थियो हाम्रो जमानामा प्रतिभा भनेको पढ्ने मात्रै थियो। अब अहिलेको प्रतिभा भनेको तपाईँ जुन सबै क्षेत्रमा राम्रो छ, गाउनुहोस्, बजाउनुहोस्, खेल्नुहोस्, होइन सबै एउटा प्रतिभामा एउटा चिजमा अफल हुनुहोस्। जहाँ भए पनि आफ्नो अनुशासनलाई कायम राख्नुहोस्। भाइ बहिनीहरूको यो प्रस्तुति वास्तविक प्रतिभाले एकदमै केन्द्र सराहनीय समर्थन दिएको छ। माधव एउटा हुन्छ भाइ बहिनीहरू, माधव एउटा हुन्छ, त्यो माधवको तालमा नै बोलेर हाम्रो हातको दुइटैमा छोपो कमी गरेर माधव बजाइराखेको हुन्छ। माधव बजाउने मान्छेको टाउको पनि यस्तो भइराखेको हुन्छ कि माधव बजाएर उसले चाहिँ गर्दाखेरि रिल्याक्स गरिराखेको छ, रमाइलो गरिराखेको छ। माधवको तालमा चाहिँ मलाई नाची नाचेको कमर भाँची भाँचीका मारिहाल्छ। अलिकति नाममा नजान्ने मान्छेहरूले चाहिँ ताली बजाएर बाल बालिका र युवाको सुनौलो भविष्यका लागि ललितपुर महानगरपालिका वडा नम्बर 5 युवा बाल बालिका र वृद्धहरूका लागि महत्त्वपूर्ण योगदानहरू दिँदै आएकोमा 5 वडाका युवा सङ्घका अध्यक्ष कृष्ण रिजालले धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि साथ सपोर्ट गर्नका लागि 5 वडालाई आग्रह गरे। तर जति पनि हाम्रो यो जनप्रतिनिधिहरू भइदिएको हुनुहुन्छ, हाम्रो लागि आदरणीय पूजनीय र ढोग्ने हुनुहुन्छ। हामीलाई हरेक कुरामा चाहिँ नि उहाँहरूले सहारा दिएर साहस दिएर केही एउटा राम्रो योजनालाई नि युवा र यो बालबालिकाको लागि चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्दै हाम्रो अध्यक्ष लगायतका हाम्रो यो 40 हाम्रो सदस्यहरू चाहिँ नि दिनरात नभनिकन है हुन त भनिन्छ बालबालिका र युवाहरू भनेको वर्तमानको साझेदार र भविष्यको कर्णधार भनिन्छ। त्यही कुरालाई चाहिँ प्रस्तुत गर्नको लागि चाहिँ यो अवसर दिनुदिनु भएको छ। यो चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ विशेष गरेर यस्तो प्रतिभाहरू पढाइ सँगसँगै पनि हुनुपर्छ भन्ने कुराहरूलाई चाहिँ मनन पनि गर्नुभएको छ। आउँदो दिनमा पनि हाम्रो वडा नम्बर 5 लगायत हाम्रो सम्पूर्ण जनप्रतिनिधि लगायत हाम्रो वडाका प्रमुख व्यक्तित्वहरूबाट चाहिँ युवा र बालबालिकाको लागि यस्तै न्यानो माया र साथको लागि चाहिँ अपेक्षा राख्दै चाहिँ यतिको राम्रो वातावरण मिलाइदिएर चाहिँ भाइ बहिनीहरूको प्रतिभा प्रस्फुटनको लागि यो सुनौलो अवसर दिनुभएकोमा युवा र बालबालिकाको तर्फबाट चाहिँ म धन्यवाद गर्दै हजुरहरूले चाहिँ भाइको धारण गरेर चाहिँ आफ्नो बाँकी एक कार्यक्रमको लागि चाहिँ म अनुरोध गर्दछु। हस्त धन्यवाद, नमस्कार। ललितपुर महानगरपालिका वडा नम्बर 5 बाल अधिकार संरक्षण तथा संवर्धन समितिद्वारा सञ्चालित बाल प्रतिभा प्रस्फुटन कार्यक्रममा सक्रिय पूर्वक सहभागी जनाउने व्यक्तिहरूलाई उज्जवल भविष्यको कामना गर्दै प्रमाणपत्र प्रदान गरिएको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 5 गरिबी जिहेन्दार विद्यार्थीहरूलाई शैक्षिक सामग्रीहरू वितरण गरिएको थियो।